सरकारले राष्ट्रपति कार्यालयमा पठाएको राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश स्वीकृत गर्ने वा नगर्ने भन्ने विषयमा दलका नेताको मत बाजिएपछि राष्ट्रपति भण्डारीले विभिन्न दलका नेतासँग छलफल गर्ने क्रम चलिरहेको छ। यसै क्रममा राष्ट्रपति भण्डारीले आइतबार संघीय समाजवादी फोरमका नेताहरूलाई शीतल निवास बोलाउनुभयो। अध्यादेशका विषयमा धारणा दिन शीतल निवास पुगेका फोरम अध्यक्ष उपेन्द्र यादवले तत्काल अध्यादेश स्वीकृत गर्न सुझाव दिनुभएको छ। कुरा के हो भन्दाखेरि, अहिलेको समसामयिक राजनीतिक परिस्थिति र निर्वाचनपछि उत्पन्न कठिनाई का विषयमा चाहिँ के छ भन्दाखेरि खास गरिकन सरसल्लाहको लागि बोलाउनु भएको थियो। र अहिले चाहिँ के छ भने, संविधान जुन त्रुटिपूर्ण बनायो त्यो बेला पनि हामीले भनेका हौँ, यो संविधान त्रुटिपूर्ण छ, कतिपय कुराहरू गलत छन्, कतिपय कुराहरू चाहिँ बेप्रसङ्गका छन्, ती कुराहरू अहिले आएर सही भने रहेछन्। फोरमले राष्ट्रपति भण्डारी समक्ष राष्ट्रिय सभाको गठन सम्बन्धी प्रक्रिया अघि बढाउन पनि सरकारले पठाएको अध्यादेश पारित गरेर जानुको विकल्प नरहेको तर्क पेश गरेको छ। संवैधानिक सङ्कट भनौँ या डेड लक परेको छ। अब कस्तो छ भनेदेखि, अप्पर हाउसको चुनाव नभइकन संसद पुरा नहुने, सरकार बन्न नसक्ने, अप्पर हाउसको चुनाव हुने कानुनै नभएको, अब त्यो अध्यादेशबाट ल्याउने, अध्यादेश थन्किएर बसेको छ, अनि निकास कसरी हुन्छ? संविधानमा स्पष्ट लेखिदिएको भए यो सब पर्ने नै थिएन। के अरे, अप्पर हाउसको राष्ट्रिय सभा भन्छ भने त्यसको निर्वाचन गराएर संसद पूर्णता पाउँछ, सरकार बन्छ, र त्यसपछि संसद बसिसकेपछि अर्को ऐन बनाउँदा पनि भयो। यो अध्यादेश त स्वतः समाप्त हुन्छ नि, निश्चित अवधिभित्र पारित भएन भने समाप्त हुन्छ, नयाँ ऐन बनाएर मुलुकलाई अगाडि बढाउँदा हुन्छ। तर अहिले चाहिँ गाँठो पारे राख्यो भने अनाहकमा चाहिँ के छ भन्दाखेरि, समयको बर्बादी बाहेक त केही हुँदैन। मुलुकमा देखिएको संवैधानिक सङ्कट समाधान गरेर नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपतिलाई अध्यादेश जारी गर्न सुझाव दिएको अध्यक्ष यादवको भनाइ छ। यसअघि राष्ट्रपति भण्डारीले प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूसँग समेत छलफल गर्नुभएको थियो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अध्यादेश स्वीकृत गर्नुपर्ने बताइरहे पनि एमाले भने सरकारले अध्यादेश नै फिर्ता लिनुपर्ने पक्षमा छ, जसका कारण निर्वाचन आयोगले चुनाव सकिएको दुई सातासम्म चुनावको अन्तिम परिणाम सार्वजनिक गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफले काठमाडौँ।